कार्यक्रम कम्युनिटी हलचलमा ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम कम्युनिटी हलचलमा ब्रेकभन्दा अगाडि हामीले यहाँलाई देखायौँ अमेरिकाका विभिन्न स्टेटहरूमा भएका नेपालीहरूको विभिन्न गतिविधिहरूको बारेमा जानकारी। अब लागौँ विशेष रिपोर्टतर्फ। र आजको लागि तयार पारिएको विशेष रिपोर्टमा हामीले एकजना नेपाली युवालाई समावेश गरेका छौँ। एकजना नेपाली विद्यार्थी जसले अमेरिकामा अध्ययन गरेर नेपाली झन्डा अनि नेपाली राष्ट्रिय गानलाई अन्तरिक्षमा पुर्याए। अन्तरिक्षमा 80,000 फिटको उचाइमा, पृथ्वीदेखि 80,000 फिटको उचाइमा उनले नेपाली राष्ट्रिय झन्डा पुर्याए भने नेपाली राष्ट्रिय गान त्यहाँ बजाए। त्यो कसरी बजाउन सफल भए तिनी र को हुन् यी विद्यार्थी? यसैसँग तयार पारिएको रिपोर्ट अनि उनीसँग गरिएको कुराकानी कार्यक्रम कम्युनिटी हलचलको अबको क्रममा। गत वैशाख 17 गते क्षितिजराज लोहनीले पृथ्वीबाट 80,000 फिटमाथि अन्तरिक्षमा नेपाली राष्ट्रिय गान बजाउन सफल भए। नेपाली राष्ट्रिय गानसँगै नेपाली ध्वजा पनि सँगसँगै फहरायो अन्तरिक्षमा। उनको करिब 17 महिनाको मेहनतपछि अन्तरिक्षमा नेपाली झन्डा फहराउन सफल भएका हुन्। विभिन्न पुराना मोबाइल अनि क्यामेराहरूको प्रयोग गर्दै उनले यो योजना सफल बनाएका छन्। हेलियम बेलुनमा राखेर उडाइएको राष्ट्रिय झन्डा र राष्ट्रिय गान बजाउने स्पिकर जोडेर उनले उडाएका थिए। 1 घन्टा 58 मिनटसम्म बेलुन उड्यो र अन्तरिक्षमा पुगेर तल झर्यो। अमेरिकाको बोस्टनमा बस्ने क्षितिज हाल नर्थ इस्टर्न युनिभर्सिटीमा कम्प्युटर इन्जिनियरिङ अध्ययन गर्दैछन्। क्षितिज राज लोहनीसँग गरिएको विशेष कुराकानी अबको क्रममा। कस्तो प्रतिक्रिया आइरहेछ अहिले? केही समय अगाडि जुन अब काम गर्नुभयो तपाईँले, होइन, 80,000 फिट उचाइमा नेपाली झन्डा पुर्याउनु भयो, के छ फिडब्याक, कस्तो आइरहेछ? एकदमै राम्रो दाजु। अमेरिका नेपालबाट मात्र होइन, जापानबाट सबैतिरबाट गरिरहनु भएको छ। अनि मेन कुरा सबै यु नो आइम प्राउड टु बी नेपाली भनेर लेखिरहनु भएको छ। सो स्पेसली तैँले गरिसक्दा पनि यु नो मलाई नेपाली भन्न पाएकोमा एउटा प्राउड हुने मोमेन्ट दिएकोमा थ्याङ्क यू भन्नुभएको छ। त्यो सुन्दाखेरि खुसी लाग्छ। सानै उमेरमा यो सफलता पाउनु भएको छ, धेरै खुसी लाग्छ। हजुर, क्रेडिट कसलाई दिनुहुन्छ स्पेसली? नेपाली झन्डा अनि नेपाली राष्ट्रिय गानलाई नै अब अन्तरिक्षमा बजाउने, नेपाली झन्डा अन्तरिक्षमा पुर्याउने यो सोच चाहिँ कहाँबाट आयो? हजुर, खासमा अब यहाँ हाम्रो क्लासमा त जस्तो अमेरिकामा त धेरै देशहरूबाट आउँछन्, धेरै देशबाट मैले स्पेस सम्बन्धी क्लास लिइरहेको थिएँ इन्जिनियरिङ स्टुडेन्ट भएकोले गर्दाखेरि, सबैजनाले लेख्दाखेरि होइन हाम्रो देशमा यति भइरहेको छ, जस्तो इन्डियाको यहाँ पुगिरहेको छ, यहाँ पुगिरहेको छ। हाम्रो पाले भन्दाखेरि हाम्रो केही पनि छैन, है, केही पनि छैन जस्तो भएको थियो। त्यसले गर्दाखेरि ओके स्पेस एक्सप्लोरेसनै हुनुपर्छ भन्ने छैन, बट एटलिस्ट यु नो कसैले नेपालमा स्पेस गएर सोच्न चाहिँ सोध्छन् भन्ने जस्तो अर्कोचोटि फेरि कुनै दिन अमेरिकामा कोही स्टुडेन्टले भन्नु पऱ्यो भने एटलिस्ट त्यति भन्न पाओस्, मैले जुन भन्न पाएको थिइनँ त्यो अरू स्टुडेन्टले भन्न पाउन् भन्ने लागिरहेको थियो। सो त्यसले गर्दाखेरि त्यही चाहिँ म गर्छु भनेर सोचेर गएको थिएँ। कति समय लाग्यो यो बुझाउनको निम्ति? 17 महिना है। के प्रयोग भयो यसमा? जस्तो कि अब 80,000 फिट माथि गयो, होइन, झन्डा माथि पुग्यो, राष्ट्रिय गान बज्यो, होइन, यो सबैलाई थाहा छ, तर कसरी बज्यो, कसरी गरियो यो 17 महिनाको मेहनतमा चाहिँ के गर्नुभयो? हजुर, अब यसमा सबै फिजिक्स, केमिस्ट्री, म्याथ,
कम्प्युटर जे जे छ मैले लगभग खासमा जे जे पढेको छु सबै नै युज भएको छ. सो खासमा चाहिँ कसरी भन्दाखेरि हाई एल्टिट्युड वेदर बलुन भन्ने कन्सेप्ट हुन्छ, त्यो चाहिँ मेनली यहाँको वेदर डिपार्टमेन्टले युज गर्छ, जुन त्यो बादलको ठ्याक्कभित्रतिरको के छ त्यहाँको कन्डिसन थाहा पाउनको लागि मैले त्यसैलाई युज गरेर आफै बनाएँ. अब सो वेलनोन कन्सेप्ट हो तर मैले त्यसलाई कसरी आफू युज गर्ने भन्ने मात्र गरेँ. अब अरूहरूको चाहिँ एकदम महँगो सामान हुन्छ, मसँग त्यही थिएन. सो त्यसले गर्दाखेरि मैले आफै क्यामरा बिग्रेको क्यामराहरू जुन अब स्प्रिङ ब्रेकमा अरू स्टुडेन्टहरू बाहिर जाँदाखेरि क्यामरा फालेको थिएँ मैले, फालेर त्यो डिस्पोजल गर्ने ठाउँबाट टिपेर लिएर आएँ. सो पहिलो छ महिना जुन काम गरेको थिएँ त्यसले काम गरेन, बनाउनु ट्राई गर्ने जति गर्ने सकेन. सो त्यो छ महिनामा चाहिँ यस्तो पोइन्ट आएको थियो मेरो लाइफसँग के गर्दा जस्तो लागेको थियो, किनभने फेसबुकबाट म कम्प्लिटली आउट भएको थिएँ, कोहीसँग कन्ट्याक्ट थिएन, म स्काइपमा पनि थिइनँ. सो त्यसले गर्दाखेरि छ महिना के गर्ने भन्दा फेरि छ महिनापछि छ महिना आइसक्यो किन नगर्ने होइन, फेरि अर्को नयाँ बिग्रेकै तर अरूको क्यानोनको क्यामराले काम गर्न थालेँ. त्यो चार महिनामा त्यो भने त्यो भनेपछि त अब यो भनेपछि त सक्छु होला जस्तो लाग्यो. कस्तो के टेक्नोलोजी हो जुन भन्नुभयो, फिजिक्स साइन्स केमिस्ट्री सबै कुरा मिक्स भन्नुभयो, तपाईँ आफै एकजना कम्प्युटर इन्जिनियरको स्टुडेन्ट हुनुहुन्छ होइन, के यो टेक्नोलोजीलाई चाहिँ के भन्ने हामीले स्पेसली के टेक्नोलोजी हो यो त्यो युज गरायो. त्यसपछि अरू मेरो जति पनि पढाए जस्तै केमिस्ट्रीमा आइडल ग्यास ल भन्ने हुन्छ, प्रेसर जति कम हुँदै गयो ग्यास एक्सपान्ड हुन्छ एक ठाउँमा गएर फुट्छ, त्यो कन्सेप्ट भयो. त्यसपछि क्यामराको लागि मैले आफ्नै स्क्रिप्ट लेखेँ, किनभने मैले त आफै फिक्स गरेर क्यामरा थियो, ब्याट्री बचाउनु पर्ने थियो. सो मैले क्यामरामा आफै धेरै स्क्रिप्टहरू लेखेर मैले जे गर्न खोजेँ त्यो क्यामरा ठ्याक्कै त्यही गर्ने बनाउन बनाएँ मैले. सो सिम्पल क्यामरा बिग्रा क्यामरा तर त्यो क्यामरा अरू क्यामराहरू जस्तो होइन, मैले जुन जुन स्क्रिप्ट लेखाएको छ त्यसले मैले जे जे चाहेको थिएँ त्यही त्यही कुरा गरेको थिएँ कि. सो मेन पार्ट चाहिँ त्यो क्यामरामा स्क्रिप्ट लेख्नु थियो मैले आफैले, त्यो गाह्रो थियो, त्यो चाहिँ किनभने आफै नै प्रोग्राम गर्नुपर्ने थियो, त्यसमा चाहिँ बिग्रेको क्यामरामा अझ परिशुद्ध बनाएको. सो सबभन्दा मेन कुरा भने त्यही हाई एल्टिट्युड वेदर बलुन कन्सेप्टमा बेस्ट भएर सबै कुरा एउटा तर ब्याकअपको लागि, किनभने ओभर कन्फिडेन्ट पनि हुनु भएन लास्टमा मैले गरेँ. आखिर मेन टार्गेट भनेको त नेपालको राष्ट्र गाना बस्नु हो, त्यो मैले बनाएकोले होस् उसले होस् केही मतलब भएन. ब्याकअप चाहिँ राखेको थिएँ मैले, किनभने हरेक कुरा ब्याकअप राख्नुपर्छ भनेर. जस्तै त्यो फोटो चाहिँ जुन फोटोहरू आएको छ त्यो ब्याकअप क्यामराले आएको, त्यो भिडियो चाहिँ मेरो मैले फिक्स गरेर क्यामराले आएको. सो हरेक कुराको लागि एउटा ब्याकअप चाहिँ थियो, किन एउटाले काम गर्न होइन अर्कोले काम गर्छ भने, तर दुवैले काम गर्छ. जस्तो एउटा चाहिँ रिसाइकल मटेरियल सँगसँगै केही नयाँ सामानहरू चाहिँ तपाईँले युज गर्नुभयो, राष्ट्रिय गाह चाहिँ कसरी बुझ्यो त्यहाँमाथि पुगेर, त्यो चाहिँ कसरी त्यो प्रविधि के प्रविधि हो? त्यो पनि दुईवटा टेक्निक युज गरेको थियो, एउटा ब्याकअप थियो एउटा बुक थियो. जस्तै एउटामा चाहिँ जति मासतिर गएपछि ठ्याक्क सेन्सरले पत्ता लगाएर 76 किनभने मैले पोजिसन क्यालकुलेसन गरिसकेको थिएँ यति फिटसम्म चाहिँ पुग्छ होला भनेर. सो त्यति फिट पुगेपछि सेन्सरले भन्छ कि मोबाइललाई अब बचा भनेर, मोबाइल पनि फिट थियो. हजुर मोबाइल पनि थियो त्यहाँ, दुइटा एन्ड्रोइडको सिम्बल त्यो पनि बिग्रियो, फेरि त्यो पनि दुइटै बिग्रियो, त्यो चल्ने खालको होइन. अनि त्यसपछि एउटा चाहिँ त्यो सिस्टम युज गरेको थियो, अनि अर्को एउटा मोबाइलमा चाहिँ हरेक 10 मिनटको इन्टरभलमा राष्ट्र गाना बजिरहन्थ्यो. किन भन्दाखेरि अब माथि 80,000 फिट माथि बाइचान्स कम्युनिकेसन भएन त्यसको पिछा भएन त फेरि राष्ट्र गानै बज्दैन, त्यसले गर्दाखेरि ओभर कन्फिडेन्ट नहुँ भनेर त्यसमा नि ब्याकअप युज गरेको थिएँ. त्यो ब्याकअप पनि चल्यो, त्यसले गर्दाखेरि दुवै चल्यो. तर भिडियोमा देखाएको चाहिँ त्यो मैले युज गरेकैबाट गएर. कति कन्फिडेन्ट थियो जब सुरुमा तपाईँले लभ यो फाइनल भयो 17 मन्थ्स कम्प्लिट भइसक्यो ल फाइनल भयो अब म यसलाई उडाउँछु सक्छु कि सक्दिनँ, या के थियो कन्फिडेन्ट त्यो बेला? उडाउनुभन्दा अगाडि त अब फाइनल प्रिपरेसन चाहिँ के यताउता भन्यो हेलियम भन्यो गइहाल्यो होइन. अनि गएपछि खासमा कतिवटा मैले मिस्टेक गराएको छु मलाई बल्ल थाहा भयो कि मैले मास्टर एउटा सानो क्यामरालाई बाँध्न बिर्सेको थिएँ. सो यदि त्यो क्यामरा यताउता हल्लेर अरूहरूको केही भइदियो भने त्यो क्यामरा नचल्न सक्थ्यो. त्यसपछि चाहिँ मुटु ढुकढुक ढुकढुक भइरहेको थियो, त्यसपछि चाहिँ चल्छ चल्दैन भनेर. अनि त्यसपछि फेरि 80,000 फिटमा पुगेपछि एकछिन जिपिएसले काम गरेन. सो खासमा त्यो बरु 80,000 फिटभन्दा माथि गएको पनि हुनसक्छ होइन, तर मैले अब जिपिएसले सर्टेन 2 मिनटको लागि काम गरेन, अर्को एकैचोटि 78 देखाएको छ, त्यसले गर्दाखेरि म बढी क्लेम गर्न मिल्दैन. त्यसले अलिकति डर लाग्थ्यो तर एकचोटि तल खोइसकेपछि त अब आइरहेछ, आखिर तिनवटा क्यामरा चाहिँ एउटा त पक्कै गऱ्यो होला भन्ने चाहिँ थियो. भनेपछि कन्फिडेन्ट लेभल त्यति नहुँदा नहुँदै पनि सक्सेस भयो. हजुर किनभने त्यसमा अब ट्रायल गर्ने भन्ने कुरै थिएन, अब ट्रायल कसरी गर्ने हो त्यहाँ होइन, सो जस्ट जाने मात्र थियो, तर एउटा त काम गर्छ भन्ने त्यो चाहिँ थियो. अर्को इन्भेन्सन के छ? प्रोजेक्टहरू छन् दाजु, प्रोजेक्टहरू डेफिनेटली छन्. अब यसलाई त मैले मेरो पहिलो माइन्ड स्टोन भनेको छु. सो अब यसको बारे अहिले चाहिँ किन 17 महिना लिइसकेँ, दिमागमा त्यो मोनोटोनस भइसकेको छ, फेरि यसमा लाग्ने राम्रो आइडिया नआउनु सक्छ. सो अरू 2-3 प्रोजेक्टहरू छन्,
अनि अब त्यो प्रोजेक्टहरू धेरै लाग्छ, अलिकति एजुकेसन फिल्ड सम्बन्धी धेरै केही गर्न मन छ। भनेपछि अब यस्तै खाले रिसर्च बेसमा जान्छु नयाँ प्रोजेक्ट या होइन अब म आफ्नै स्टडिजकै व्यस्त हुन्छु भने के छ? भन्दाखेरि डेफिनेट अपर्च्युनिटी गर्दाखेरि एउटा चाहिँ मान्छेहरूमा के हाई एक्सपेक्टेसन भएको छैन, अर्को चाहिँ मैले के गरेँ एकदम ठुलो होला भनेर होइन, अर्को त्यति ठुलो नहोला, बट डेफिनेटली इट विल क्रिएट सम इम्प्याक्ट। किनभने अब क्षितिजलाई साँच्चै भन्यो भने क्षितिजलाई लिएर हो धेरैको एक्सपेक्टेसन एक्ज्याक्टली फ्ल्यागमा बढ्ने गर्छ। त्यही भएर अहिले अर्कै प्रोजेक्टमा एक्चुली काम गर्न थाली पनि सकेको छ शान्तिनो प्रोजेक्टहरूमा, त्यो चाहिँ अलिकति टेक्नोलोजी रिलेटेड हुनै सक्छ नहुन पनि सक्छ, एउटा छ एउटा छैन पनि, त जे भयो इट विल क्रिएट सम इम्प्याक्ट, यति ठुलो नहोला बट डेफिनेटली ठुलो। के छ अहिले नर्थ इस्टर्न युनिभर्सिटीमा हुनुहुन्छ, नर्दर्न युनिभर्सिटीमा होइन, कम्प्युटर इन्जिनियरिङमा हुनुहुन्छ, कि फर्दर प्लानिङ के तपाईँको एज अ कम्प्युटर सेक्टरमै बढी इन्भल्भ हुनुहुन्छ होइन, या म रिसर्च गर्दै जान्छु या साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ केही नयाँ गर्छु भन्ने सोच छ? इन्जिनियरिङमा डेफिनेटली अब यो फिल्ड चुज गरिसक्यो, डेफिनेटली अब यो फिल्डमा नै काम गर्छु एउटा मेन त। अब अहिले साँच्चै थाहा छैन मलाई, अब मास्टर्स गर्ने कि नगर्ने, कहाँ के गर्ने, के दिमागमा केही छँदै छैन, सो किन जस्ट प्रोजेक्ट गरेर चाहिँ म प्रोजेक्ट गरेर आउँछु, त्यति नआएको भन्दा क्लासहरूलाई त्यति ध्यान पनि दिएर आउँदैन, सो त्यसले गर्दाखेरि अहिले त प्रोजेक्टहरूमै गइरहेको छ, अर्को छ महिना डेफिनेटली इम्पोर्टेन्ट टाइम फर मी, सायद म नेपाल पनि जान्छु होला, त्यहाँ दुई तिनवटा काम गर्न मन छ, सो त्यसले गर्दाखेरि इन्जिनियरिङ फिल्डमा प्रोजेक्टहरू पनि छ सोचिरहेको छु, सो नेपालमा गएर सिक्छु भन्दा डेफिनेटली युज सी वन अर टू प्रोजेक्ट। अब क्षितिजले जो यहाँ बाहिर बसेर होइन जुन अब सिक्नु भएको छ होइन, एउटा नयाँ प्रयोग गर्नुभएको छ तपाईँले, यो पछि गएर अब नेपालको नेपालको केसमा कति लागु गर्ने प्रयास गर्नुहुन्छ तपाईँले? अब यो मेन कुरा यो भने यसको सफलता मैले कहिले पनि 80,000 नापेको छैन कि, किन भन्दाखेरि मेरो लागि 80,000 सफलता होइन, किनभने 80,000 भोलि 2-3 हजार कुनै दिन म क्षितिज रहला नरहला नेपालको झन्डा चन्द्रमा पुग्छ, सो अब मेरो नाम हुन्छ हुँदैन, त्योभन्दा छुट्टै कुरा। यसको सफलता भनेको चाहिँ जब पनि मलाई जस्तै इन्डियाबाट एउटा स्टुडेन्ट लेखाएको थियो, दाइ म त केही गर्न सक्दिनँ होला भन्ने ठानेको थिएँ नेपाली स्टुडेन्ट भएर, अब त म पनि केही गर्छु भनेर त्यो भावना आएछ नि, जस्तै मैले इन्डियाकोले कन्ट्याक्ट गरेको छ, मैले क्यालिफोर्नियाबाट कन्ट्याक्ट गरेको छ, मेन कुरा त्यो हो क्या, नाउ दे आर यु नो टेकिङ अ रेस्पोन्सिबिलिटी राइट, जसले लेखिरहेको छ उनीहरूले यु नो, जब यो प्रोजेक्ट आयो मे 6th आयो त्यो पछि सबैको फेसबुक हेर्नु भने न कसैले पेट्रोललाई गरेर न कसैले सरकारलाई देखा न कसैले समाजलाई देखा, सबैको आई एम प्राउड टु नेपाली नाउ आई अल्सो डु समथिङ भनेको छ, मेरो लागि मेन कुरा त्यो हो। सो अब नेपाल जस्तो डेभलप युन अन्डर डेभलप डेभलपिङ कन्ट्रीमा स्पेस एक्सप्लोरेसन कुरा गर्नु त्यति जुन देशमा घाँसवास कपासकै हामी लडिरहेछौँ होइन त्यति हुँदैन, त त्यसको मतलब यो हामी ट्राई पनि गर्नु हुँदैन, सो डेफिनेटली हुनु रिभर्स इन्जिनियरिङको टेक्निकहरू हुन्छ, पैसा कम गराउने हामी टेक्निकहरू गर्ने, सो मेन कुरा मेरो लागि चाहिँ जति पनि नेपालीहरू छन् उनीहरूलाई एउटा के फिल भएको छ भन्दाखेरि एउटा इन्डिभिजुअलले पनि डेफिनेटली दे क्यान मेक अ इम्प्याक्ट, सो त्यसले चाहिँ आइएम स्योर यसले गर्दाखेरि अरू पनि धेरै प्रोजेक्ट भ्याकेन्सी आई मिन छिजा सोनीबाट नहोला तर अरूहरूबाट पनि। ओके, अब फर्दर प्लानिङ चाहिँ भनौँ न होइन, जुन केही प्रोजेक्टहरू छ भन्नुभयो तपाईँले, अब स्पेसली रिसर्च बेसमा जुन अब यहाँले एउटा रिसर्च गर्नुभयो त्यो सक्सेस पनि भयो त्यहाँसम्म होइन, अब कमिङ अप डेजमा पनि त्यस्तो नेपालकै लागि टार्गेट गरेर कुनै त्यस्तो रिसर्च इस्युजहरू या त्यस्तो कुनै टेक्नोलोजी डेभलप गर्ने सोचमा हुनुहुन्छ अहिले ओके भइ नै हुनुहुन्छ? अनि होइन दाजु, आई मिन आम अ पर्सन, मलाई एउटामा गएछ अर्कोमा गइहाल्नुपर्छ, त्यो एकछिन चुक्लाएर बस्यो भने त्यो राति सुत्नै कस्तो गाह्रो हुन्छ, मेरो आज दिन प्रोडक्टिभ भएन भनेर, सो आई हेभ अलरेडी स्टार्टेड वर्किङ अन द्याट, अनि टेक्नोलोजी बेस्ड पनि छ नन टेक्नोलोजी बेस्ड पनि, इट्स एन एजुकेसनल सेक्टर, मेरो एउटा नराम्रो बानी म जबसम्म काम गर्दिनँ गफ गर्दिनँ, त्यसले गर्दाखेरि तपाईँ मलाई सोध्न ट्राई गर्नु भएको छ के भन्नु, तर भनिरहेको छैन यसलाई मलाई गरेपछि मात्र यु नो भन्न मन लाग्छ, होइन गफ गर्नु मन लाग्छ काम गरेपछि मात्र, राम्रै रिसर्च बन्नुभयो होइन, यहाँबाट कुनै युनिभर्सिटीले या एउटा राम्रो फर्मले तपाईँलाई अब अफर गर्ला, नेपालबाट तपाईँलाई एउटा अफर आयो सेम टाइममा, कुन चुज गर्नुहुन्छ? आइ एम डेफिनेटली गोइङ ब्याक नेपाल, आइ एम डेफिनेटली गोइङ ब्याक नेपाल, एउटा मात्र कुरा के भन्दाखेरि कहिले जाने भन्ने मात्र कुरा, मान्छेहरू अहिले मलाई भनिरहेको छ नि बाह्र वर्ष निर नेपाल तर भर्खर 21 वर्ष मैले धेरै सिक्न भनिन्छ, आज अहिले अब एउटा एकदम प्रशंसा पायो भने म नेपाल गएर एकदम क्रान्ति ल्याउन सक्छु चेन्ज गर्न सक्नु भन्ने त्यो मेरो कुरा त, देयर आर लट अफ थिङ्स टु स्टडी, धेरै कुरा अझ बुझ्न बाँकी छ, बट अफ एन्ड अफकोर्स अर्को एउटा कुरा पनि सोधिहाल्नु, जस्तो अब जो नेपाली स्टुडेन्ट हुनुहुन्छ जसलाई चाहिँ अब भनौँ साइन्स कम्प्युटरमा जो इन्ट्रेस्टेड हुनुहुन्छ, जसलाई चाहिँ अब क्षितिज जस्तै म पनि केही गरौँ भन्ने सोच छ या मन छ, उनीहरूलाई चाहिँ के सजेसन दिनुहुन्छ? एउटा फर्स्ट इफ यु हेभ एनी क्वेसन, इफ आई
can be of any help, just message lekhi halnu ma sabailai reply garchu haina jati bhaye pani ra arko bhane chai kahile pani fail hola bhanne na daraunu haina ma tyo gardina ki bhanera chai daraunu ke ma tyo execute gardina ki bhanera chai daraunu haina fail bhane na actually fail garnu tyo matlab so ma gardina ki bhanera chai daraunu execute garna lai but you should just dot it in line for it. Yeah, do it. Just do it. Right. And so, you can see 80,000 feet of price of that YouTube video. You can see the newspaper as a White Mouse television interview. That's what you feelings or that's what you like. Say, cost or right? Because as a celebrity type of life, you can see the channel. So, what's the like? Kind of, that's a kind of. So, you know, Facebook, फेसबुक मैले अन गरेँ इट्स लाइक मेसेज वर लाइक कमिङ लाइक यु नो 20 मेसेज पर मिनटको रेटमा आयो जस्तो यु नो दे आर कमिङ सबै त्यो आइरहेछ फोन आइरहेछ यताउता आइरहेछ डेफिनेटली ह्याम्पर यु नो आफूलाई अलिकति ह्याम्पर होला जस्तो म फेरि फेसबुक बन्द गर्छु भन्नेमा पुगिसकेको थिएँ किन भन्दाखेरि म आफै मलाई रिप्लाई गर्न मन लाग्छ होइन कसरी केही लेखिरहेको छ भने थ्याङ्क यू सो मच त्यसको लागि गऱ्यो भन्दाखेरि या तिमी पनि गर भन्ने लेख्नु मलाई अलिकति गाह्रो भइरहेको थियो फेरि पछि सोचेँ होइन यतिजनाले मलाई क्वेसन सोधिरहेको छ नि यतिखेर मैले बन्द गर्नु हुँदैन भनेर सो यहाँ अलिकति ह्यान्डल गर्न चाहिँ गाह्रो भइरहेछ सेलिब्रेटी नै त म भन्दिनँ आफूले आफूलाई बट स्टिल अलिकति ह्यान्डल गर्न गाह्रो भइरहेछ बट नयाँ एक्सपिरियन्स रमाइलो एक्सपिरियन्स अब त म सधैँ एउटै कुरा एउटै डाइरेक्ट भन्छु लाइक एन आइडिया विदाउट एक्जिक्युसन इज हलुसिनेसन सो दिमागमा के आइडिया छ काम गर्छ भन्ने जस्तो लाग्छ होइन त्यो हलुसिनेसन मात्र जस्ट एक्जिक्युट जबसम्म एक्जिक्युट हुँदैन केही पनि थाहा हुँदैन सो त्यही मात्र थ्याङ्क यू सो मच फर योर टाइम थ्याङ्क यू सो मच अनि अल द बेस्ट फर योर फ्युचर थ्याङ्क यू थ्याङ्क्स अ लट अगेन